आज म तपाईहरुलाई यो ब्रदर प्रिन्टरले यसको लाइफ टाइम भरिमा कति पेज प्रिन्ट हानो भनेर कसरी हेर्ने बारेमा सिकाउँदै छु। त्यसको लागि तपाईले हामीले मेन्टेनेन्स मोडमा जानुपर्ने हुन्छ। त्यसको लागि मेन्टेनेन्स मोडमा जाने तरिका भनेको मेनु स्टार्ट प्लस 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 थिच्दै गएपछि यहाँ मेन्टेनेन्स खुल्छ। अब यो मेन्टेनेन्सलाई हामीले यहाँ काउन्ट हुन्छ यहाँनेरि 77 नम्बरमा गएर ओके स्टार्ट गर्दिनु एकचोटी। यो प्रिन्टरले प्रिन्ट गर्छ अनि त्यसपछि हामीहरूले हेर्न सक्छौं। एकैछिन पर्खिनु होला, यो प्रिन्टरले प्रिन्ट गर्छ। अब यसमा तपाईले यो प्रिन्टरको बायोस भर्जन सिरियल नम्बरहरू सबै पाउन सक्नुहुन्छ। लास्ट 10 मा के एरर आएको थियो त्यो पनि पाउन सक्नुहुन्छ। अनि यसले टोटल पेजहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईले मेन्टेनेन्स मोडबाट त यो त हेर्नु भयो। यो मेन्टेनेन्स मोडबाट कसरी हटाउने भन्ने कुरा हो भने यहाँनेरि 99 लेख्छ। यसलाई प्लस माइनसबाट घटाउन बढाउन मिल्छ। 99 मा गएर ओके र स्टार्ट गरेपछि यो नर्मल मोडमा आउँछ, नत्र भए यो नर्मल मोडमा आउँदैन।